हेलो वेलकम बैक टू माय तुलसीपुर इंटरटेनमेंट यूट्यूब चैनल यहाँ संपूर्ण मेरे रेस्पेक्टेड व्यूअर एकदम स्वागत करना चाहिए सदा तब मस में मेरे एटा छोटो मिठो भिडियो बनाने चमर्को अल मैं टोयोटा हाइलेस पिकअप 2700R आप ड्राइविंग करते तपाईहरुको माझमा मेरो जब प्लेस को आउटसाइड को भ्यूज क्याप्चरिंग गर्दैछु र तपाईहरुले पनि हेरेर साथ दिनु होला भन्ने पूर्ण आशा लिएको छु। अहिले मात्रै यो च्यानल हेर्दै हुनुहुन्छ नि कृपया सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ र सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरुको त्यो साथ सपोर्ट म सधैं स्मरण गर्नेछु। अहिले तपाईं देखि रहनु भएको छ यहाँ चाहिँ हाम्रो मेरो एक्चुअली मेन्टेनेन्स डिपार्टमेन्ट भिकल एन्ड इक्विपमेन्ट्सको मेन्टेनेन्स गरिन्छ र यहाँ थुप्रै स्टक मटेरियलहरू चाहिँ स्टोरेज गर्ने गरेको छ। यो देख्न सक्नुहुन्छ मेरो साइटमा। यो चाहिँ स्काफोल्डिङ मटेरियल हो जो कन्स्ट्रक्सन लाइनमा चाहिँ युज हुने मटेरियलहरू जहाँ तपाईँहरूलाई यहाँ देखाइएको छ मिलाएर राखिएको छ। सोल्डरहरू छ, अरूहरू क्याप्सहरू छ, पाइपहरू, अनि त्यसपछि यो चाहिँ ठुलो भित्र चाहिँ अन्य मेटेरियल स्टोर गरेको छ या कन्टेनरहरूको छ। यो भित्र पनि हामीहरूले चाहिँ मेटेरियल राख्न सक्छौँ। यो अगाडि देखिरहनु भएको छ यो चाहिँ हाम्रो रिबार सप हो जहाँ हाम्रो रिबारहरू सरियाहरू चाहिँ ब्यान गर्ने काम गरिन्छ। यो सबै ल्याडरहरू हो जहाँ कन्स्ट्रक्सन लाइनमा युज गरिन्छ यो लेफ्ट साइडको। हामीहरूले सम्पूर्ण साइट पठाउँदाखेरि यही एरियाबाट चाहिँ बाहिर पठाउँछौँ प्रोजेक्टमा र प्रोजेक्ट फिनिस भएपछि यहीँनिर त्यहाँ आएर आउँछ। ड्यामेज भएकाहरू हामी स्क्र्यापमा सेपरेट गरेर जुन गुड कन्डिसनको एक एरियामा राख्ने गर्छौँ। यो चाहिँ हाम्रो वेल्डिङ सप एरिया रहेको छ जहाँ हाम्रो प्लम्बरलाई वेल्डिङ गर्ने काम गरिन्छ। ड्रिंकिंग वाटर टैंकर स्टैंड में रहेको छ यहाँ। त्यसैगरी हाम्रो देख्न सक्नुहुन्छ स्काभेटरहरु छ, होइल लोडरहरु छ, तपाईं देखिरहनु भएको छ यो सम्पूर्ण स्काभेटर होइल लोडर यो इक्विपमेन्ट चाहिँ प्रोजेक्ट न्यू प्रोजेक्टमा जानको लागि रेडी गरेर राखेको अवस्था छ। सो फाइनली यो चाहिँ हाम्रो एक्जिट गेट हो जहाँ लेफ्ट साइड लेख्नुहुन्छ बसहरू पार्किङ गरेको छ, ट्याङ्करहरू पार्किङ गरेको छ, जो स्ट्यान्ड बाई छ यो चाहिँ अहिले चाहिँ युटिलाइज नभएकोले चाहिँ पार्किङ राखेको छ। यहाँबाट चाहिँ हामीले चाहिँ एक्जिट हुने गर्छौँ। वेलोटर बस देख्न सक्नुहुन्छ यहाँ चाहिँ पार्किङ छ। यो राइट साइडमा एउटा अफिस थियो, लेफ्ट साइडमा जाँदैछु म वर्ल्ड सप एरिया जहाँ गाडीहरू चाहिँ बनाउने, पार्किङ गर्ने अनि साइडमा पठाउने हाम्रो प्रोजेक्टमा चाहिँ पठाउने काम गरिन्छ। वाटर ट्याङ्करहरू पनि रहेको छ यहाँ। त्यसपछि मिनी ट्रकहरू छ, डम्प ट्रकहरू पनि छ, असल ल्यान्ड बस, स्काभेटर र साथमा देख्नुहुन्छ जेनेरेटर पनि छ। यो स्पेसली यो एरियामा चाहिँ जेनेरेटरहरूको चाहिँ काम गरिन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ जेनेरेटरहरू पनि स्ट्यान्डमा राखिएको छ। जेसिबीको होइल लोडर, क्याटरपिलरको ग्रेडरहरू पनि यहाँ छ, त्यसै गरी तदानु क्रेन पनि स्ट्यान्डमा यहाँ रहेको छ। त्यसपछि लोकालिटी क्रेन पनि यहाँ रहेको छ 145 टनको। यो चाहिँ 145 टन चाहिँ एक टायर चाहिँ रिप्लेस गर्ने गरिन्छ जहाँ हाम्रो भिकल इक्विपमेन्टको टायरहरू एक्सचेन्ज गरिन्छ यहाँ। भिडियो छोटो बनाउन खोज्दा खोज्दै अलि लामो हुन गएको छ तर सिक्नुहरू झर्को नमारेर हेरिदिनु होला। मन परेको लाइक कमेन्ट सेयर गरिदिनु होला। सो म चाहिँ अब आफ्नो भिडियोलाई हिँड्ने गर्न अनुमति चाहन्छु। यो अगाडि देखिरहनु भएको छ यो चाहिँ मेन्टेनेन्स स्टोरेज रिपेयर एन्ड मेन्टेनेन्स भिकल
अनि मेन्सको चाहिँ सम स्पेयर पार्ट्सहरू चाहिँ स्टोर गर्ने अफिस स्टोर हो यहाँ चाहिँ। ओके गाइस, मन परेमा यो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई चाहिँ अझै अरू यस्तै भिडियोहरू बनाउने मन अझै हौसला बढ्नेछ। सो गाइस, म चाहिँ फाइनली मेरो का पिकअपलाई चाहिँ पार्टनर गर्दैछु। फेरि पनि अर्को भिडियोमा भेटुने बाचा गर्दछु। ओके गाइस, थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट। टेक केयर।